हेलो नमस्ते साथीहरु, तपाईँलाई स्वागत छ यो च्यानलमा। आज तपाईँहरूलाई चाहिँ एकदमै राम्रो फोसेट लिएर आएको छु, जसमा चाहिँ एभ्री सेकेन्ड तपाईँले चाहिँ क्लेम गर्न सक्नुहुन्छ 7 सतोसी। र यो एकदमै राम्रो फोसेट छ, इन्स्टेन्टली तपाईँको फोसेट वालेटमा चाहिँ विड्र हुनेछ। यदि तपाईँहरू पनि फ्रीमा बिटकोइन अर्न गर्न चाहनुहुन्छ भने प्लिज यो साइटलाई जोइन गर्नुहोस् र फ्रीमा बिटकोइन अर्न गर्नुहोस्। र अहिले बिटकोइनको भाव घटेको छ र केही यो चाहिँ फोसेटहरूले चाहिँ राम्रो बिटिसी दिइरहेको छ। र मैले धेरै लङ टाइमदेखि फोसेटहरू चाहिँ भिडियो बनाएको छैन, किनकि चाहिँ थोरै बिटकोइन दिने भएर मैले भिडियोहरू बनाइनँ। त्यही भएर अहिले चाहिँ यो थोरै बिटकोइनको भाव घटेको बेलामा यो फोसेटहरूले अलिक राम्रो रेट दिइरहेको छ। त्यही भएर तपाईँहरूलाई चाहिँ यो भिडियो बनाइरहेको छु। यदि तपाईँहरू फ्रीमा बिटकोइन अर्न गर्न चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। र साइटमा चाहिँ यहाँ त देख्न सक्नुहुन्छ coindice.win, यसमा चाहिँ तपाईँले चाहिँ बिटकोइन कोइन र लाइट कोइन, यसमा चाहिँ तिनवटा करेन्सीहरू एउटै बिटकोइन एउटै फोसेटभित्र चाहिँ तपाईँले चाहिँ क्लेम गर्न सक्नुहुनेछ। र डेली बोनस 15% यहाँ चाहिँ दिनेछ तपाईँलाई चाहिँ रेफरलको। र डाइस गेमहरू खेल्न सक्नुहुनेछ, डाइस सलट गेम र फोसेटहरूमा तपाईँले चाहिँ स्टेनली विड्र गर्न सक्नुहुनेछ जति पनि तपाईँको क्लेम भएको छ। र फर्स्टमा तपाईँले चाहिँ यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर बटन यहाँ चाहिँ देख्न सक्नुहुन्छ, क्रिएट न्यू एकाउन्ट छ, तपाईँले रजिस्टर गर्नुहोला। र म यहाँ लगइन गरेर तपाईँहरूलाई म देखाउनेछु। र लगइन गर्नुको लागि आफ्नो युजर नेम र पासवर्ड हाल्नुहोस्। र पासवर्ड हालिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यसलाई चाहिँ पक्रेर यता ल्याउनु पर्ने हुन्छ। यहाँ केही बेर वेट गर्नुहोस्, यहाँनिर चाहिँ एउटा एड्स आउनेछ। एड्स आइसकेपछि तपाईँले यसलाई यता सिलेक्ट गर्न सक्नुहुनेछ, यो यसलाई पक्रिनुहोस्, यसरी सिलेक्ट गर्नुहोस्। यतातिर सिलेक्ट गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ लगइनको बटन, यसमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यो ड्यासबोर्ड यस्तो खालको देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ दुई तरिकाबाट चाहिँ यहाँ चाहिँ अन गर्न सक्नुहुन्छ, जस्तै यो फोसेटमा क्लेम गर्न सक्नुहुन्छ र बोनस पनि हुन्छ। फर्स्टमा यो फोसेटको बारेमा तपाईँलाई म देखाउनेछु। यो फोसेटमा चाहिँ तपाईँले चाहिँ यो बिटकोइन एभ्री यो बिटकोइनको चाहिँ एभ्री 15 मिनटमा र यो चाहिँ लाइट कोइन र यो फुट कोइन यो क्लेम गर्न सक्नुहुन्छ तिनवटा फोसेटमा एकै पटकमा। र यो क्लेम गरिसकेपछि तपाईँले चाहिँ यहाँ बोनसमा जानुहोस्। बोनसमा गएर चाहिँ डेली बोनस र विकली बोनस छ, यो डेली बोनसमा क्लिक गर्नुहोस्। र यहाँ देख्न सक्नुहुन्छ बिटकोइनको 7 सतोसी एभ्री सेकेन्ड तपाईँले क्लेम गरिसक्नुभयो। रिफ्रेस गर्नुहोस्, फेरि क्लेम गर्न सक्नुहुनेछ, कुनै पनि टाइम यसमा लिने छैन, तपाईँले नन स्टप यसमा काम गर्न सक्नुहुनेछ। त्यसपछि यो लाइट कोइनको 200 सतोसी एभ्री तपाईँले चाहिँ जति काम गर्न सक्नुहुन्छ त्यति तपाईँले यहाँ अर्न गर्न सक्नुहुन्छ। र यो पुट कोइनको चाहिँ तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो कति सतोसी यहाँ देख्न सक्नुहुन्छ, 1,25,000 सतोसी चाहिँ तपाईँले चाहिँ एभ्री सेकेन्ड क्लेम गर्न सक्नुहुनेछ। र यसरी यसमा काम गर्न सक्नुहुन्छ। र फर्स्टमा आएर तपाईँले चाहिँ यहाँ के गर्नुहोस्, यहाँ चाहिँ एकाउन्टमा जानुहोस्। यहाँ देख्नुहुन्छ आफ्नो युजर नेममा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यो वालेटमा जानुहोस्। यसमा क्लिक गरेपछि तपाईँले यहाँ वालेट चाहिँ एट्याच गर्नुपर्ने हुन्छ। यहाँ मैले अलरेडी यो चाहिँ अट्याच गरिसकेको छु, यो कोइन यो पुट कोइनको चाहिँ मैले गरेको छैन, यो नयाँ एड भएको छ। यो पुट कोइनको वालेट एड्रेस यहाँ पेस्ट गर्नुहोस्, त्यसपछि अपडेटमा क्लिक गरिदिनुहोस्। यसरी अपडेटमा क्लिक गरिसकेपछि तपाईँको वालेट सबै यहाँ चाहिँ एड हुनेछ। त्यसपछि तपाईँले काम गर्न सुरु गर्न सक्नुहुनेछ। यहाँ चाहिँ फोसेट छ, म फोसेटमा क्लिक गर्छु। र यसमा क्लिक गरिसकेपछि म यहाँ फर्स्टमा चाहिँ बिटकोइन क्लेम गरेर देखाउनेछु, यो बिटकोइन हो। यसमा क्लिक गर्नुहोस्, सिम्पल छ, वान क्याप्चा मात्रै छ। तपाईँलाई वान क्याप्चा सल्भ गरेपछि तपाईँले बिटकोइन पाइहाल्न सक्नुहुन्छ। र यसमा क्लिक गर्नुहोस्, यो क्याप्चा नबुझिने भने यहाँ रिफ्रेस अर्को क्याप्चा मगाउनुहोस्, यसलाई रिफ्रेस गरेर त्यसपछि यो चाहिँ क्याप्चा यहाँ लेख्नुहोस्। र क्याप्चा सल्भ गरिसकेपछि क्लेममा क्लिक गरिदिनुहोस्, तपाईँले चाहिँ आफ्नो रिवार्ड पाउन सक्नुहुनेछ। यहाँ देख्नु सक्छ ड्रोन लेखेछ र 10 सतोसी एडेड टु यर बिटकोइन ब्यालेन्स, यसरी तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक टु फोसेटमा जानुहोस् र फोसेटमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ टाइमर सुरु भइसकेको छ 14 मिनट। र यसमा गइसकेपछि तपाईँले यहाँ लाइट कोइन देख्न सक्नुहुन्छ, लाइट कोइनमा क्लिक गर्नुहोस्। 200 to 400 एभ्री 15 मिनट यसमा क्लेम गर्न सक्नुहुनेछ। र यो क्याप्चा आउँछ, यो क्याप्चा यहाँ सल्भ गर्नुहोस् सेम। र यो क्लेम बटन छ, यसो क्याप्चा सल्भ गरिसकेपछि क्लेममा क्लिक गर्नुहोस्। र यहाँ देख्न सक्छ 388 सतोसी एडेड टु यो लाइट कोइन ब्यालेन्स भनेछ। त्यसपछि फेरि फोसेटमा ब्याक जानुहोस्। ब्याक गइसकेपछि यहाँ तपाईँको टाइमर सुरु हुनेछ 14 मिनट। त्यसपछि यो फुटको यो सबैको एकैपटकमा क्लिक गर्नुहोस् र यो गरिसकेपछि तपाईँले बोनसतिर क्लेम गर्न सक्नुहुनेछ। र यहाँ क्लेम बटन छ, यसमा म क्लिक गरिदिन्छु। र यहाँ डोन भनेछ कति सतोसी, यहाँ चाहिँ 75 सतोसी 600 यता चाहिँ यहाँ चाहिँ एड गरेको छ मेरो एकाउन्टमा। र यो एड गरे यो सकिसकेपछि तपाईँले चाहिँ बोनसमा जानुहोस्। यो जति टाइमर सुरु हुन्छ त्यसपछि यो चाहिँ बोनसमा तपाईँले यतातिर सुरु गर्न सक्नुहुनेछ। र
र यहाँ चाहिँ एभ्री 7 सतोसी एभ्री सेकेन्ड तपाईँलाई दिनेछ। यसको लागि चाहिँ तपाईँले चाहिँ यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 10 सेकेन्डको टाइमर चल्नेछ। यो टाइमर सिद्धिएपछि तपाईँले क्लेम गर्न सक्नुहुनेछ। र यो टाइमर सकिसकेछ। त्यसपछि यहाँ डाउन गर्नुहोस्। यहाँ गेट लिङ्क लेखेछ, यसमा क्लिक गरिदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ 7 सतोसी एडेड टु यो बिटकोइन ब्यालेन्स। ब्याक जानुहोस्। फेरि पनि तपाईँले कुनै पनि टाइम वेट गरे बिना तपाईँले फेरि पनि क्लेम गर्न सक्नुहुन्छ। फेरि क्लेम क्लिक गर्नुहोस्। सेम रुल्स, तपाईँले यहाँ चाहिँ क्याप्चा आउनेछ, क्याप्चा वेट गर्नुहोस् र यो क्याप्चालाई सल्भ गर्नुहोस् र कन्टिन्यू टु हियर लेखेछ, यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ टाइमर सुरु हुन्छ। त्यसपछि गेट लिङ्कमा तपाईँले क्लिक गरेपछि 7 सतोसी तपाईँको एकाउन्टमा एड हुनेछ। 7 सतोसी एडेड टु यो एकाउन्ट भनेछ। ब्याक लिस्टमा गएर तपाईँले फेरि पनि क्लेम गर्न सक्नुहुनेछ। र यदि क्लेम गरिसकेपछि तपाईँले चाहिँ यसलाई विथड्र गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकाउन्टमा, यो चाहिँ तपाईँको आफ्नो यो चाहिँ युजर नेममा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि ब्यालेन्स विथड्रमा क्लिक गर्नुहोस्। र देख्न सक्नुहुन्छ 37 सतोसी मैले यहाँ चाहिँ क्लेम गरिसकेँ र लाइट कोइनको 778 र इथरेट पनि छ। यो पहिलाको थियो, पहिले चाहिँ छैन इथरेट, यसले रिमुभ गरिसकेको छ। र यहाँ चाहिँ यो पुट कोइनको र बिटकोइन ब्यालेन्स म विथड्र गर्छु फर्स्टमा। र यो यसलाई चाहिँ यता सार्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ सेन्ड टु एकाउन्टमा क्लिक गरिदिनु पर्ने हुन्छ र यसलाई पक्रेर यसरी गर्नुहोस् र सेन्ड टु माई एकाउन्टमा क्लिक गरिदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ 37 सतोसी वा सेन्ड टु यो एकाउन्ट फोसेट होप लेखेछ। त्यसपछि फेरि अर्को कोइन विथड्र गर्नुको लागि फेरि यहाँ चाहिँ क्लिक गर्नुहोस् विथड्र ब्यालेन्समा। त्यसपछि यो लाइट कोइन छ, लाइट कोइनलाई क्लिक गर्नुहोस् र यसलाई पक्रेर यसरी यता सार्नुहोस्। त्यसपछि सारिसकेपछि सेन्ड टु माई एकाउन्टमा क्लिक गरिदिनुहोस्। यहाँ देख्नु सक्नुहुन्छ सेन्ड टु यो फोसेट अफ एकाउन्ट छ। र यसै गरेर तपाईँले विथड्र गर्न सक्नुहुनेछ। यहाँ मैले सबै कोइनहरू विथड्र गरिसकेँ र त्यसपछि ड्यासबोर्डमा तपाईँलाई चाहिँ यहाँ चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ फोसेट अफ मेरो एकाउन्टमा छ र म यसलाई चाहिँ रिफ्रेस गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ यो पुट कोइन देख्न सक्नुहुन्छ यति आएछ जस्ट नाउ। यहाँ देख्न सक्नुहुन्छ र इथरेट 1898 यहाँ चाहिँ 50 सेकेन्ड अगो, त्यसपछि एलटिसी 778 1 मिनट अगो र 36 सतोसी यो चाहिँ बिटकोइन 2 मिनट अगो। यो चाहिँ सबै मैले चाहिँ विथड्र गरेको अहिले भर्खरै। यो देख्नु सक्छ डाइस कोइन डाइस डट विनको यो चाहिँ साइटबाट यो विथड्र भएको छ। यो सबै मैले भर्खरै विथड्र गरेको र यसरी तपाईँले इन्स्टेन्टली विथड्र गर्न सक्नुहुन्छ आफ्नो फोसेट वालेटमा। यो साइट राम्रो छ, तपाईँले बिटकोइन यसमा अर्न गर्न सक्नुहुन्छ। अनलिमिटेड यसमा चाहिँ टाइम कुनै पनि लिमिट छैन। तपाईँले चाहिँ बिना टाइम लिमिट बिना यसमा चाहिँ तपाईँले अनलिमिटेड बिटकोइन क्लेम गर्न सक्नुहुनेछ। हस्त साथी, यो भिडियो राम्रो लागेको छ भने प्लिज लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।